यो कुरोलाई जसले कतिपयलाई अझै के लागिरहेछ भने यो उपभोक्ता मूल्य बढ्ने भयो उपभोक्ताहरू मारमा पर्ने भए भन्ने कोणबाट जुन सुनियोजित प्रचार भएको छ त्यसैबाट प्रभावित भइरहेका छन्। उहाँहरूलाई पनि यहाँहरूले चाहिँ आफ्नो कुराहरू राख्नु होला। सांसदहरू तहमा पनि कुराहरू चाहिँ उठाएका छन्। मैले संसदबाट त सुस्पष्ट ढङ्गबाट चाहिँ त्यो भनेको छु, चाहे शुद्ध रूपमा यो स्थानीय उत्पादनलाई चाहिँ प्रोटेक्सन गर्ने हो। प्रोटेक्सन गर्ने धेरै उपायहरू छ, त्यसमध्ये कर पनि एउटा उपाय हो। बन्सारमा लाउने हामीले भ्याट पनि लगाएको छौँ, अरू उपाय थिएन किनभने अब साफ्टा एग्रिमेन्ट तमाउ कारणले यो भ्याट मार्फतै गर्नुपर्ने स्थिति थियो, त्यस कारण गऱ्यौँ। र मलाई अत्यन्त खुसी पनि लागेको छ तपाईँहरू विदेशबाट सिप सिकेर यहीँ नै अब आफ्नै जमिनमा आफ्नै भूमिमा काम गरेर चाहिँ उत्पादन गरेर देखाउँछौँ, उद्यमशीलता गरेर देखाउँछौँ भनेर लाग्नु भएको छ। तपाईँहरू एकदम बधाईका पात्रहरू हुनुहुन्छ। सँगसँगै हामीले बजेट मार्फत एउटा त करको पाटो, त्यस्तै गरेर अब यो चाहिँ अनुदान जुन सरकारले चाहिँ अरबौँ अनुदान दिइराखेको छ त्यसको सदुपयोग भएन, त्यसको दुरुपयोग भयो। जो चाहिँ सही किसानै होइन, कागजमा मात्रै कागज देखाएर त्यो अनुदान लिइराखेका थिए, अब त्यसरी हुँदैन। यो उत्पादनमै अनुदान दिने, उत्पादनमा पनि कहाँ फोकस गर्ने, जसले चाहिँ नयाँ टेक्नोलोजी युज गरिरहेछ अनुसन्धान के अरे अनुदान पनि उत्पादनको आधारमा अनुदान दिने भनेर।